नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, केपी ओली लगायत 22 सदस्यीय मन्त्रीहरूको अनुहार हेर्दा अब देशमा सुशासन र राजनीतिक स्थायित्व अनि संविधान संशोधनको सम्भावना कति देखिन्छ, हामी प्रतिपक्षी दलको आँखाबाट आज जान्ने प्रयास गर्नेछौं। आज हामीसँग सत्तापक्षबाट प्रतिपक्षी दल बन्न पुगेको नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव डॉक्टर गंगालाल तुलाधर हुनुहुन्छ। उहाँ पूर्व शिक्षा मन्त्री पनि हो। उहाँको बुझाइमा यो देखिएका अनुहारहरुको हामी के अपेक्षा गर्न सक्छौं? अघिल्लो प्रचंड नेतृत्वको सरकारमा होस् या हरेक कालखण्डमा बन्ने सरकारका एक दुई जना मन्त्री कामका कारण, राम्रो कामको कारण या नराम्रो कामको कारण चर्चामा आउने गर्छन्। हामी विगतलाई हेर्दै यो बनेको सरकारको मन्त्रीको अनुहारबाट हामी कति आशावादी हुन सक्छौं, को चाहिँ अलि सशक्त देखिन सक्ला, यो लगायतको विषयमा आज हामी छलफल गर्नेछौं। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद चन्द्रजी। तपाई पूर्व शिक्षा मन्त्री भएको बेला हामी शिक्षाको बारेमा पनि कुरा गर्छौं। मूलतः हामी सुरुवात चाहिँ राजनीति विषयबाटै गर्छौं है। ठीक छ। तपाईहरुलाई प्रतिपक्षी कितामा धकेलेर एमाले र कांग्रेस अब सत्तापक्षको कितामा आएका छन्। उपमहासचिव हुनुहुन्छ, कसरी हेर्नुहुन्छ यो परिदृश्यलाई? राजनीतिमा यस किसिमको खेल भनेर भनेको स्वाभाविक रूपले लिनुपर्ने हुन्छ। राजनीतिक पार्टीहरुले राजनीतिक दलका नेता कार्यकर्ताहरुले त्यसलाई स्वाभाविक रूपमा लिन सकेन भनेर भने हैन, पश्चातापको आगोले आफै चाहिँ जलेर मर्नुपर्ने परिस्थिति सिर्जना हुन्छ। त्यसकारणले गर्दाखेरि यस्तो हुन सक्ला भन्ने खालका कुराहरुको बारेमा हामीले अलिअलि आकलन गरेकै थियौं। नहोला कि त्यही कुराहरु भएको छ। त्यसकारणले गर्दाखेरि यसलाई स्वाभाविक रूपमा लिएका छौं। सरकारमा सधैं बस्नका निम्ति पनि सरकारमा गएका थिएनौं र अहिले सधैं प्रतिपक्षमा रहनका निम्ति पनि होइन होला र समयक्रमले फेरि यो सत्ताको र प्रतिपक्षको चाहिँ नि जुहारी चल्ने जस्तो नि त्यो चलिरहन्छ। पछि एउटा राजनीतिज्ञको आँखाबाट हेर्दा चाहिँ यसलाई स्वाभाविक रूपमा कहिले सत्तापक्ष कहिले प्रतिपक्ष, तर यहाँले त्यो सँगसँगै एउटा आकलनको पनि कुरा गर्नुभएको थियो नि, यो हुन्छ कि भन्ने आकलन भन्ने, यो आकलन थियो र नेकपा एकीकृतलाई? हामी त जम्मै 10 सिट लिएर चाहिँ संसदमा उपस्थित छौं। त्यसकारणले गर्दाखेरि हाम्रो भूमिकाले खास बेलामा खास प्रकारको निर्णायक चाहिँ एउटा नतिजा निकालेकै पनि छ। कहिले कहिले हाम्रो संख्याले त्यस्तो नतिजा निकाल्न का लागि पर्याप्त भएको पनि छैन र हामी सँगसँगै अर्को दल नेकपा माओवादी केन्द्र जसको 32 सिट छ संसदमा, उ पनि अहिले प्रतिपक्षमा आएको छ। तर अस्वाभाविक रूपले चाहिँ मान्छेहरूले आकलनै नगरेको कुरा अथवा चाहिँ हुँदैन होला, यस्तो पनि हुन्छ होला र भनेर भन्ने कुराहरु चाहिँ एउटा पूर्व एउटा पश्चिम जस्तो, एउटा उत्तर एउटा दक्षिण जस्तो, एउटा कांग्रेस एउटा कम्युनिस्ट एमाले र चाहिँ नेपाली कांग्रेस हैन, उनीहरु चाहिँ मुख्य प्रतिपक्षी र सत्तापक्षी ठूलो प्रमुख दलका हिसाबले सत्तामा रहने वा प्रतिपक्षमा बस्ने कुराहरु चाहिँ उहाँहरुका निम्ति स्वाभाविक भए पनि सत्तापक्ष पनि प्रतिपक्ष पनि ठूला दुईटा दलहरु नै सरकारमा बस्ने खालको कुरा चाहिँ उहाँहरुलाई पनि अप्ठ्यारो लागिरहेको हुन सक्छ। देख्नैलाई त सबैलाई अप्ठ्यारो लागिरहेकै छ। विश्लेषकहरुलाई पनि बडो गाह्रो परिरहेको छ यो विश्लेषण गर्नका निम्ति, यो के भएको हो भन्ने खालको कुरा। हाम्रो संविधान, हाम्रो कानून, हाम्रो लोकतान्त्रिक मूल्य मान्यता, हाम्रा सबै अभ्यासहरुले यस्तो किसिमको अस्वाभाविक खालको चाहिँ यो अप्राकृतिक खालको यस प्रकारको सत्ता समीकरण चाहिँ बन्दैन होला भनेको, तर त्यो पनि भएको छ। तपाईहरुको पार्टीको लागि चाहिँ यो सत्ताको छिनाझम्टीमा हुने परिवर्तनहरु हुन्छ नि, सत्ताको समीकरण चाहिँ सबै चाहिँ अलि अनौठो नै भइरहेछ हैन? हामीलाई पूर्व आकलन भन्दा विपरीत हामीलाई जहिले पनि त्यस्तै भइरहेछ। यसपटक चाहिँ असारको 16 देखि 20 सम्मको निम्ति हामीले महाधिवेशन तोकेका हौं र हामी महाधिवेशनको थलोमा थियौं। प्रज्ञा भवनमा हाम्रो पार्टीको 10औं राष्ट्रिय महाधिवेशन भइरहेको थियो। 15 गते दैचौरा खाने बेलामा हैन, अब यो चाहिँ रोपाई यात्राको बेलामा अप्रत्याशित रूपमा चाहिँ उहाँहरुका बीचमा सम्झौता भयो रे, गोप्य सम्झौता भयो रे भन्ने खालको कुरा सुन्यौं। 16-17 हुँदै त्यसपछिका घटनाक्रमहरुमा पनि हामीले खासै हामीले ध्यान दिन पनि सकेनौं। त्यो ध्यान दिने हामीलाई फुर्सद पनि थिएन। हाम्रो प्राथमिकतामा सरकार परिवर्तन वा सरकार जोगिने वा नरहने खालको हाम्रो प्राथमिकतामा थिएन। हाम्रो प्राथमिकता त हाम्रो ऐतिहासिक राष्ट्रिय महाधिवेशन हामीले सम्पन्न गर्नु थियो र हामी त्यसैमा चाहिँ तल्लीन भइरहेका थियौं। त्यसै बखत अब सरकारमा परिवर्तन हुने खालको एउटा स्थिति बन्यो। प्रचण्डजीले राजीनामा नदिने र चाहिँ विश्वासको मत सामना गर्ने, संसद सामना गर्ने खालको कुराहरु पनि गर्नुभयो। हामीले उहाँलाई नै त्यस्तै खालको कुरामा साथ दिने खालको ठाउँमा पनि गयौं। त्यसकारणले गर्दाखेरि यो पटक पनि हामीलाई अप्रत्याशित नै हो। यो भन्दा अगाडि प्रचण्डजीले पनि कतिपय बेला काँध फेर्दाखेरि गरेका क्रियाकलापहरु हाम्रो लागि अप्रत्याशित नै थियो। तर त्यो अप्रत्याशित र थाहै नदिकन काँध फेर्दा पनि तपाईहरुको चाहिँ अन्तिमसँग सम्म चाहिँ साथ र सहयोग चाहिँ प्रचण्डमाथि नै छ है। त्यो इमानदारीता हो। प्रचण्डजीले कति त्यसको हिसाब किताब पनि इमानदारीता प्रचण्डजीले कति हिसाब किताब राख्नु भएको छ त्यो उहाँलाई सोध्नुपर्ने कुरा हो, हैन? उहाँले घटनाक्रमले उहाँलाई त्यो पुष्टि पनि गर्दै जाला, तर उहाँलाई हामीले समर्थन गर्नुपर्ने खास खास कारणहरु छन् र उहाँसँग रहिसकिसके पछाडी स्वाभाविक रूपले त्यसो गर्नै पर्दथ्यो। हामीले अहिले पनि नि उहाँ 81 शेरबहादुर को चाहिँ साथ छोडेर उहाँ ओलीजी को साथमा जाँदाखेरि पनि हामीलाई त्यतिबेला पनि घटनाक्रमले त अप्रत्याशित नै बनाएको थियो, हामीले अप्रत्याशित महसुसै गरेका थियौं। तर हामीसँग भएको 10 सीट पनि त्यतिबेला यस्तो निर्णायक र चाहिँ हाम्रो चाहिँ उहाँले भन्ने गर्नुभएको म्याजिक नम्बर भन्ने जस्तै हामीसँग पनि त्यो म्याजिक नम्बर भएकै कारणले होला शेरबहादुरजी पनि माधवजीको घरमा आउने, ओलीजी पनि माधवजीको घरमा आउने, प्रचण्डजी पनि माधवजीको घरमा आउने, तपाई प्रधानमन्त्री बन्नुस् भनेर अफर गर्ने, तपाई नभइकन यो सरकार अगाडि बढ्न सक्दैन, चल्न सक्दैन, त्यसकारणले तपाईको सहभागिता चाहिन्छ माधवजी, हामी सँगसँगै हिँड्ने हो, वामपन्थी एकता गर्ने हो, पछि त पार्टी एकता नै गरेर जाने हो भन्ने सम्बन्धका पनि कतिपय कुराहरु गर्नुभएको चाहिँ दृष्टान्तहरु छन्, उदाहरणहरु छन्। त्यस आधारमा पनि हाम्रो पार्टीको संख्याको आवश्यकता महसुस हुँदाखेरि त्यसो पनि गरिया छ, हैन? संख्याको हाम्रो पार्टीको उपस्थितिको आवश्यकता महसुस नहुँदाखेरि त कर्के नजरले पनि हेरिएको छैन। अब त्यो म्याजिक नम्बर 32 होस् या 10 होस्, अब त्यसको आयु सकियो, हैन? त्यसो पनि नभनौं, त्यसको दिन फेरि आउन पनि सक्छ। तर हामी चाहिँ त्यस्तो अस्थिरताको र त्यसमा हतारिएर अथवा चाहिँ भनौं न त्यस्तो त्यो म्याजिक नम्बर हामीसँग छ भन्ने आधारबाट 32 वा 10 42 पुर्याउँदै अथवा 20 थपेर 62 पुर्याउने यस्तो गर्दै जाने खालको कुराले, हैन, अलिकति चाहिँ के भने अहिले वर्तमान सत्ता गठबन्धन यो समीकरणमा आबद्ध नेपाली कांग्रेसलाई र नेकपा एमालेलाई थ्रेट त होला, तर मुलुकको चाहिँ शान्ति सुव्यवस्था ऐन चयन र स्थायी प्रकृतिको राजनीतिका निम्ति र आम नेपाली जनसमुदायले जुन अपेक्षा र चाहिँ जुन खालको चाहना राख्नु भएको छ त्यो चाहना पूरा गर्ने दिशामा कमसेकम एउटा सिनको मात्रै भाँड्न सकिएछ भनेर भने पनि त्यो जनताको पक्षमा चाहिँ गर्ने कुरा हो र त्यो अवसर अहिले नेपाली कांग्रेस र नेकपा एमालेलाई छ। उहाँहरु ठूला दल हुनुको नाताले सरकार चानेचुने तरिकाले ढल्नेवाला छैन र त्यो उहाँहरुकै कारणले ढल्यो भनी मात्रै हो, त्यो अर्काले त ढाल्नै सक्दैन एक प्रकारले भन्ने हो नि, त्यस्तो ठाउँमा उहाँ हुनुहुन्छ। त्यसकारणले 32 को म्याजिक नम्बरको पनि अब काम छैन यति बेला। हाम्रो 10 को म्याजिक नम्बरको पनि सत्ता भत्काउने र उठाउने खालको कुरामा त काम छैन, तर सत्ता पक्षले गर्ने खालको कामका सही र असल काम देश र जनताको पक्षमा गर्नु भएछ भनेर भने त्यसलाई सहृदयताका साथ संसदमा त्यसलाई समर्थन गर्ने, स्याबासी दिने, धन्यवाद दिने हैन भनेर भने सरकार जनविरोधी काममा लिप्त हुन थाल्यो, भ्रष्टाचारमा लिप्त हुन थाल्यो, आफ्ना आफन्तहरुलाई पोस्ने खालकै कुरामा चाहिँ लिप्त हुन थाल्यो, दुईटा दलको छिनाझम्टीबाट अलिकति पनि कामहरु अगाडि बढ्ने खालको स्थिति नहुन थाल्यो, हैन? जनताले कुनै पनि प्रकारको राहत भनेर भन्दा सबै ठाउँमा चाहिँ आहतै आहत भोग्न पर्ने खालको स्थिति आएछ भनेर भने संसद मात्र हैन, हामी सडकमा पनि छौं र सडक पनि तताउँछौं। हजुर, अब राम्रा र नराम्रा कामको चाहिँ गुण र दोषको आधारमा समर्थन गर्ने भन्ने यहाँको हैन, त्यो संसदीय पद्धतिमा त्यो खालको कुरा हुन्छ नै। राम्रा काम गर्दाखेरि पनि त्यसलाई चाहिँ धारियात लाएर, हैन, बेठिकै भनेर भन्ने खालको कुरा त हुँदैन। तर चलन त त्यस्तै छ नेपालको राजनीतिमा। अब त्यो चाहिँ त्यो असल संस्कार हामीले देखाउन सक्नुपर्छ। हामीले अहिले दुई दलले कमसेकम पनि नि म एउटा कुरा स्मरण के गर्न चाहन्छु भनेर भने झन्डै केपी ओलीजीले 2/3 को बहुमत सरकार चलाउने शुभ अवसर प्राप्त गर्नुभएको थियो। त्यतिबेलाको तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर सबभन्दा शक्तिशाली ठूलो कम्युनिस्ट पार्टी नेकपा पनि बनेको थियो। नेकपाको अध्यक्षका हैसियतले पनि उहाँले चाहिँ त्यो सरकार चलाउने मौका पाउनु भएको थियो। त्यति बेला नेपाली कांग्रेसले के भनिरहेको थियो भनेर भने ठीक छ 5 वर्षसम्म चाहिँ अब एकदमै कुनै अप्ठ्यारो बिनै नेकपाले शासन गर्ने छ, सरकार चलाउने छ। हामी चाहिँ एउटा चाहिँ इमानदार र सशक्त जिम्मेवार प्रतिपक्ष भएर भूमिका निर्वाह गर्नेछौं भनेर उहाँहरूले भन्नुभएको थियो। त्यसकारणले गर्दाखेरि अहिले पनि के हो त भन्दा ठूला दलहरू मिलेर हिजोको भन्दा सुशासनमा बढोत्तरी ल्याउने, हिजोका भन्दा जनताको कामहरुमा जनचासो र जनसरकारका मुद्दाहरुलाई सम्बोधन गर्ने खालको कुरामा बढी जिम्मेवार बन्ने, यी सबै खालका कुराहरुमा चाहिँ उहाँहरूले जे खालको कुरा भन्नु भएको छ त्यसमा उहाँहरूलाई शुभकामना नै दिउँ, उहाँहरूलाई सफलता मिलोस्। यो शुभकामना सँगै अब यो साउनको 6 गते प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिँदै हुनुहुन्छ नि, त्यसमा यहाँको पार्टीको 10 सिटको पनि समर्थन रहन्छ। अहिलेसम्म उहाँले कुनै पनि प्रकारको हामीलाई त्यो 10 सिटको आवश्यकता बोध नै उहाँले गरिराख्नु भएको छैन। उहाँले सीधा सम्पर्क स्थापित पनि गर्नुभएको छैन, परोक्ष ढङ्गले पनि हामीलाई सम्बोधन काहीँ गर्नुभएको छैन। उहाँलाई चाहिँ अब सायद उहाँले गर्नुहुन्छ होला, हामीसँग पनि अनुरोध गर्नुहुन्छ होला। त्यति बेला हामी के गर्ने, हाम्रो नभए पनि उहाँहरूलाई चाहिँ विश्वासको मत उहाँले टन्नै पाइहाल्नुहुन्छ, उहाँलाई केही अप्ठ्यारो छैन। दिने कि नदिने त अब तपाईहरु, अब हामी अब हरेक कुराहरूलाई पर्खर हेरकै सोचबाट हामी यहाँसम्म आइपुगेका छौं। अहिले नै किन हतार गर्ने, उहाँहरूले माग्नु भएको छैन, मत दिनका लागि हतार किन गर्नु र अहिले। तर यो पार्टीको विगतको गतिविधिलाई हेर्दाखेरि चाहिँ अलिकति हतारिएको जस्तो देखिन्छ नि, नमाइको भने नि सहयोग दिन आतुर रहेको जस्तो हैन। कतिपय बेला त्यसको कारण भने चाहिँ त्यो सत्ताको 2 सिट भए पनि हैन, त्यो दुई थान मन्त्रीका लागि व्यवहारमा हाम्रो चाहिँ अभ्यासले कतै कतै त्यस्तो खालको संकेत गर्न गएछ भनेर भने पनि मलाई माफ गर्नुहोला, हाम्रो पार्टीलाई माफ गर्नुहोस्, किनभने हाम्रो त्यो कुनै दुराशय त्यस्तो थिएन विगतमा पनि। र 2 थान मन्त्री पाउने वा नपाउने कुरालाई हामीले ठूलो चाहिँ एकदम कसरतको रूपमा लिएका पनि छैनौं। ठूलो चाहिने हाम्रो हाम्रो इज्जत र गरिमा उठ्यो भन्ने सन्दर्भमा पनि लिएका छैनौं। कमसेकम पनि अब एक दिनै मात्रै भए पनि जनताको सेवा गर्ने खालको कुरामा दुई थान मन्त्री नै भए पनि मुलुक र राष्ट्रको हितमा काम गर्नका निम्ति त्यो अवसर हुन्छ भनेर भने त्यो अवसरलाई हामीले चाहिँ अधिकतम सदुपयोग गर्न खोज्यौं हैन। तर यहाँले अहिलेको यो परिवर्तन र सत्तापक्षबाट विपक्षमा जानु, विपक्षबाट सत्तापक्षमा आउनु चाहिँ यो लोकतन्त्रको एउटा स्वाभाविक प्रक्रिया हो भनेर जुन भन्नुभयो नि हैन, त्यो भन्दै पनि प्रधानमन्त्री केपी ओलीको शपथ ग्रहण समारोहमा राष्ट्रपति निवासमा यहाँको पार्टीको श्रद्धेय अध्यक्ष माधव नेपाल किन अनुपस्थित हुनुभएको त? त्यो चाहिँ मलाई त्यति जानकारी भएको विषय होइन, किन उहाँ जानु भएन अथवा बोलाउँदाखेरि चाहिँ बोलाइएन कि, बोलाउँदाखेरि पनि ढङ्ग पुर्याइएन कि, राष्ट्रपति कार्यालयले बोलाउने, प्रधानमन्त्री कार्यालयले बोलाउने, बोलाउँदाखेरि पनि ढङ्ग पुग्नु पर्दछ, यी सबै खालको कुराहरू हुन्छ। र अनि फेरि उहाँको व्यस्तता आदि इत्यादि के कुराहरू थियो भन्ने खालको कुरा पनि हुन्छ। स्वाभाविक रूपले यसले एउटा संकेत चाहिँ के गरेको छ भनेर भने उहाँलाई बोलाउँदै नबोलाएर उहाँ अनुपस्थित हुनुभएको हो कि अथवा बोलाएर पनि उहाँले चाहिँ अनुपस्थित भएर के सन्देश दिन खोज्नुभएको, वास्तवमा यो चाहिँ चासोको विषय चाहिँ पार्टीमा यो बारेमा छलफल भएको छैन। यहाँको पार्टी सत्तामा जाँदा चाहिँ प्राप्त उपलब्धिको केही भए पनि सदुपयोग गरौँ कि मुलुकको लागि भनेर यहाँले जुन भन्नुभयो नि हैन, अहिले फर्केर हेर्दा यो कांग्रेससँगको सहकार्यपछि माओवादी र एमाले सहितको सरकारमा नेकपा एकीकृत समाजवादीको संलग्नता र त्यसको अहिले चाहिँ बहिर्गमन, अहिले चाहिँ विपक्षमै बस्नुपर्नेको अवस्थामा त्यति बेला सत्तामा गएर सही नै गर्यौं भन्ने निष्कर्ष छ कि त्यति बेला अलिकति गलत भएछ भन्ने लाग्छ? हैन, गलत र सहीको हामी समीक्षा त आफ्नो ठाउँमा गरौँला, तर तपाईको यो लोकप्रिय कार्यक्रम मार्फत पनि म आम दर्शक सहभागी मित्रहरुलाई, आम जनसमुदायलाई के भन्न चाहन्छु भनेर यो परिस्थितिको बाध्यता हो। हामीले 10 सिट चाहिँ जनताको म्यान्डेट जनादेश 10 सिटमा मात्रै प्राप्त गर्यौं, उठ्न पो हामीले कतिवटा सिटमा पाएका थियौं र जम्मा 20वटा सिटमा पाएका थियौं। गठबन्धनले हामीलाई भाग लगाएको जम्मा 20वटा हो र 20 मध्ये त 10 सिट जितेकै थियौं। 10 सिट जितेर पनि सरकारमा सहभागिता हुँदाखेरि हाम्रो उपस्थिति कति त भन्दाखेरि स्वाभाविक रूपले 10 सिटको जुन साइज हो त्यो साइज अनुसार समान पुग्ने गरिकन दिनुपर्छ भनेर दिनुभएको होला, हामीले यसरी बुझेका छौं। तर ठूलो दलका हिसाबले चाहिँ हेप्ने चेप्ने अपमान गर्ने हेलाहोचो गर्ने खिसिटिउरी गर्ने जुन प्रकारको चाहिँ भूमिका विगतमा रह्यो त्यो नेपाली कांग्रेससँग पनि हामीले सही नसक्नुका भूमिकाहरू उहाँहरुको हामीले देखेका छौं। नेकपा एमालेसँग चाहिँ बस्दाखेरि पनि सही नसक्नुको भूमिका देखेका छौं र स्वयं चाहिँ सँगसँगै हिन्न परेको एउटा परिवेशले हामी जहाँ प्रचण्ड छ त्यहाँ माधव, जहाँ माधव छ त्यहाँ प्रचण्ड भने जस्तो गरिकन अहिले हिन्न परेको जो परिस्थिति छ परिआएको बेलामा प्रचण्ड जीले पनि हामीलाई हेप्नुसम्म हेप्नु भएको छ। त्यसकारणले गर्दाखेरि यो हेपाई किन भयो त भन्दाखेरि हामीले ठूलो पार्टीमा बसेर अभ्यास गरिसकेको एउटा अनुभव हामीसँग छ। नेकपा एमाले बनाएको हामीले हो, हाम्रै कर्मले गर्दाखेरि नेकपा एमाले यो अवस्थामा आउनु पर्यो। अर्थात् हामीले नेकपा एकीकृत समाजवादी बनाएर हामीले पार्टीको पुनर्गठन गर्ने नाममा विद्रोहको नाममा यो खालको चाहिँ भूमिका गर्नु पर्यो। हामीलाई यो पनि मन परिरहेको त छैन नि, तर के गर्नु र, परिस्थितिले हामीलाई यही चाहिँ अहिले चाहिँ आदेश दिएको छ र परिस्थितिको आदेश अनुसार हामीले गरिरहेका छौं। पछुतो छ कि छैन? हामीलाई कुनै पछुतो र पश्चाताप छैन, सरकारमा जाँदाको पछुतो छैन, पश्चाताप पनि छैन, पछुतो पनि छैन र गौरव पनि छैन। चियापुवामा परेपछि बोल्न पनि गाह्रो हुन्छ के? अत्यन्तै गाह्रो हुन्छ र अहिले मैले गाह्रो तपाईको कार्यक्रममा त गाह्रो मान्नुपर्ने कुनै कुरो छैन, किन भनेर भने हामीले आफ्नो चाहिँ निर्भीकता साथ आङ फुकाएर छाती फुकाएर आफ्नो जो शक्ति हो हामीलाई जुन मन्त्रालय प्राप्त थियो त्यो मन्त्रालयमा हामीले अत्यधिक राम्रो काम गर्न कोशिश गर्यौं, जति गर्यौं र राम्रै गर्न कोशिश गर्यौं, त्यति मात्र कुरा हो। हजुर, अब यही सरकारको अब अलिकति आशावादी भनौं न, अब मुलुकले शक्तिशाली सरकार पाएको छ, त्यो पनि संसदमा पहिलो र दोस्रो, जो अलि अनौठो ढंगले निर्माण पनि भएको छ, कहीं पनि मिल्दैन नि पहिलो र दोस्रो त ठूलो दलहरु त हैन, तर नेपालको राजनीतिक अभ्यासमा असम्भव भन्ने कुराहरु सम्भव भइरहेका छन्। 3 महिनामा फेरिने, 4 महिनामा फेरिने, 18 महिनामा 5 पटक विश्वासको मतले लिनुपर्ने एउटै प्रधानमन्त्रीले, यो त अलि फरक अभ्यास नै भइरहेछ हैन। अब यो केपी शर्मा ओली जो नेकपा एमालेका अध्यक्ष हुनुहुन्छ, उहाँको नेतृत्वमा 22 सदस्यीय जुन मन्त्रीमण्डल अहिले सार्वजनिक भएको छ, एक ढंगको यसमा टिप्पणी चाहिँ समावेशी अनुहार भएन, हिमाल पहाड तराईलाई जोडेको छैन, अर्को चाहिँ जनसंख्याको आधारमा महिला या दलित समूहलाई अलिकति बहिष्कृत गरिएको छ यो सरकारको मन्त्रीमण्डलले भन्ने एउटा आलोचना छ हैन। त्यसका बावजुद पनि जति 22 सदस्य आएका छन् नि त्यो अनुहार हेर्दा तपाई पनि पूर्व मन्त्री भइसक्नु भएको छ, के अपेक्षा गर्नुहुन्छ यी अनुहारहरुबाट? मूल कुरा चाहिँ अहिले अब जतिसुकै चाहिँ उहाँहरुले संविधान संशोधन गर्ने रटानहरु दिए पनि यो अर्कै अन्तर्यबाट चाहिँ अर्कै निहित उद्देश्यबाट चाहिँ यो सरकार बनेको भनेर बाहिर टिप्पणी भइरहेका छन्। टिप्पणी जेसुकै भए तापनि हैन, सरकारले पूर्णता पहिलो दिनमै पाउने खालको कुरा यो स्वागतयोग्य नै कुरा हो हैन। अनि यस पछाडी पनि अब चाहिँ जसरी प्रधानमन्त्रीज्यूमा एक प्रकारको होटुटी देखिन्छ, कमड केपी ओलीमा जुन होटुटी देखिन्छ, केही गरौं भन्ने प्रकारले हैन, जति समय बसिन्छ यो सरकारको नेतृत्व गर्दाखेरि साँच्चै अघिल्लो सरकारहरुको तुलनामा हैन सुशासन, डेलिभरीका कुराहरु, यी तमाम खालका कुराहरुमा चाहिँ डे 1 देखि नै केही गरौं भनेर कोशिश गर्नु भएको जस्तो उदाहरणको लागि सचिवालय बनाउँदाखेरिका कुराहरुमा होस् अथवा टिम बिल्डिङका कुराहरुमा होस्, यी सबै खालको कुराहरुमा चाहिँ राम्रो चाहिँ गर्न कोशिश गर्नु भएको छ भन्ने सुनिन्छ। यदि त्यो खालको कोशिश चाहिँ भित्र अन्तर्मन देखि नै असल उद्देश्यका साथ हैन जनपक्षीय कामहरु गर्नकै निम्ति चाहिँ उहाँ लाग्नु भएको हो भने त्यो राम्रो कुरा हो। र दोस्रो कुरा चाहिँ नि उहाँले केही नयाँ व्यक्तिहरुलाई चाहिँ मन्त्रीमा ल्याउनु भएको छ, केही चान्स चाहिँ नयाँ मान्छेहरुलाई दिनु भएको छ। अपेक्षाकृत अब 17 18 पल्ट मन्त्री भएकाहरुसँग पनि नयाँको चाहिँ त्यहाँ उपस्थितिले कस्तो गर्ने हो, त्यसमा के चाहिँ अपेक्षा राख्न सकिन्छ र कस्तो खालको रिजल्ट दिन सकिन्छ भनेर भन्ने खाल कुरा हो यो हैन, र राम्रै खालको चाहिँ रिजल्ट आउलान भनेर चाहिँ आशा गर्न चाहिँ पर्ने कुरा हो। तर ठूला दलहरुको बीचमा केवल चाहिए ठ्याक्कठुक्क मात्रै होइन उहाँहरुको पर्यो भने ड्याङडुङ नै पर्ने हो हैन। एक अर्कालाई चाहिँ निषेध गर्ने नै ढंगले चाहिँ उहाँहरुको भूमिका विगतमा हो भनेर भने अहिले सरकारमा बस्दा पनि त्यो असाध्य चाहिँ उहाँहरुको बीचको सुसम्बन्ध हुन्छ भन्ने जस्तो लाग्दैन हैन। एक प्रकारको यो एउटा चाउरी पिरोती नै हो यो हैन, यो लिपापोती नै हो यो मिल्न सक्ने खालको कुराहरु एकले अर्काको स्पेस भत्काउने एकले अर्काको भोट बैंक्स चाहिँ ध्वस्त पार्ने हैन। अब त्यो खालको क्रियाकलाप एउटै सरकारमा बसेर गर्नुपर्ने हुन्छ हैन। एउटै सरकारमा बसेर यो अर्को मिशन 84 भनेर भनिराख्नु भएको छ, त्यो मिशन 84 लाई एकले एउटाले उदयमान एउटा शक्तिका रूपमा आफूलाई स्थापित गरेर लिएर जानुपर्ने उद्देश्य छ, अर्कोले त्यसलाई भत्काएर फेरि आफू उदयमान बन्नुपर्ने चाहिँ बाध्यता छ। त्यस्ता बाध्यताको बीचमा भएको सरकारले जुन मन्त्रालय लिएर जुन प्रकारले डेलिभरीको जो चाहिने कुराहरु उहाँले गरिराख्नु भएको छ हैन, जनअपेक्षा जुन ढंगले अहिले बढिरहेको छ। जस्तो उदाहरणको लागि विष्णु पौडेलजी नै अर्थमन्त्री भइसके पछाडी एकै दिनमा हैन नेप्से सूचक चाहिने बढेर एकदम आकाशै छोयो भनेर हल्ला छ हैन। 26 वटा चाहिँ तपाईको हाइड्रो पावर कम्पनीहरुको चाहिँ शेयर को मूल्य उच्च बिन्दुमा पुगेको भनेर भन्ने कुरा छ। यसले के चाहिँ देखाउँछ त भन्दा मान्छेमा नयाँ अपेक्षा छ, नयाँ आशा छ यो सरकारबाट। तर चाहिँ उहाँहरूले गर्ने काम क्रियाकलापहरू अब एक दिन पछि, दुई दिन पछाडी, तीन दिन पछाडी, एक हप्ता पछाडी, एक महिना पछाडी, 3 महिना 4 महिना सम्ममा त यो सरकारै फेरि चाहिँ निरन्तर जान्छ कि जाँदैन भनेर शंका गरिरहेछ मान्छेहरूले। म चाहिँ यो कार्यक्रम मार्फत त्यस्तो शंका धेरै गर्दिन हैन। अब त्यसरी मान्छेले भनेका छन् 3 महिनामा चट हुन्छ यो सरकार पनि भन्नेहरु छन्, 4 महिनामा जान्छ यो सरकार भन्ने पनि छ। तर के प्रमुख सचेतक मेट पनि चोड्दै हैन, उहाँले के इन्फर्मेसन के सूचना पाएर भन्नु मलाई थाहा छैन। तर म चाहिँ के भन्छु भनेर भने दुईटा दल हैन विपरीत ध्रुवका जस्ता के दुईटा पोल, साउथ पोल र नर्थ पोल जस्ता, एक एउटासँग अर्कोको कुनै हिसाबले साइनस चाहिँ नभएको कुनै पनि हिसाबले चाहिँ उनीहरुको बीचमा मिल्ने खालको संकेत र सँगै जान सक्नेको त आशै गर्न सकिन्न। तपाईले कसरी यो भन्नु भएको छ? यो नर्थ पोल र साउथ पोल भनेको चाहिँ एमाले र कांग्रेसलाई भन्नु भयो, एउटा पुँजीवादी भन्नु होला, एउटा चाहिँ साम्यवादी सिद्धान्तलाई मान्ने भन्नु होला। तर कांग्रेस र एमालेलाई अहिले त त्यो भन्दैन नि, त्यहाँ कम्युनिस्ट पार्टी भनेर एउटा शब्दमा चाहिँ छ तर त्यसको व्यवहार आचरण संसदीय गतिविधिहरु सबै हेर्दा त प्रजातान्त्रिकै छ नि। त्यो पार्टीलाई हेर्ने भने कांग्रेसको भन्दा पहिला महाधिवेशनबाट निर्वाचित पदाधिकारी ल्यायो, निर्वाचित केन्द्रीय कमिटी ल्यायो, जबकि कांग्रेसले पनि ल्याएको थिएन, टिके प्रथा नै थियो। त्यसकारण नेकपा एमाले चाहिँ अब नाममात्रको कम्युनिस्ट पार्टी तर सुधारवादी या प्रगतिशील या चाहिँ त्यही नाममा पनि नि हैन, परम्परागत लोकतन्त्रवादी र अहिले चाहिँ सुधारेको कम्युनिस्ट पार्टीका नामबाट पनि लोकतन्त्रवादी हुनुको पछाडीका खास कारणहरु के छन् त भन्ने खालको कुरामा यहाँले पार्टीको आन्तरिक जनवादका कुरा, पार्टीको आन्तरिक लोकतान्त्रिक अभ्यासका कुरा, यी यावत कुराहरुलाई हेर्नुभयो भने भिन्नताहरु थुप्रै कुराहरु देख्नुहुन्छ। र हाम्रो परम्परागत मित्रता र शत्रुता अर्थात एक अर्काको प्रतिद्वन्द्विताको कुराहरु गर्दाखेरि पनि नेपाली कांग्रेसले नेकपा एमालेलाई जहिले पनि चाहिँ के भने शत्रु नभनेर भने पनि मुख्य प्रतिद्वन्द्विता नेकपा एमालेसँग हुँदा उले बाकी केही राखेका छैन, उलाई भन्न बाकी पनि राखेका छैन, गर्न बाकी पनि राखेका छैन। एमालेले पनि नेपाली कांग्रेससँग मुख्य प्रतिद्वन्द्विता भइराख्दाखेरि चाहिँ आफ्नो परम्परागत शत्रु जस्तो गरिकन हैन त्यो परम्परागत चाहिँ एउटा प्रतिद्वन्द्वी शक्तिलाई त्यो प्रतिद्वन्द्विता उसँग रहेको कुरामा उले त्यही खालको अभ्यास गर्दै पनि आएको छ। तर आज के छ त भन्दाखेरि कानूनले पनि, संविधानले पनि, लोकतान्त्रिक अभ्यासले पनि हैन ठूलो दल हुनेले सकेसम्म चाहिने बहुमतको सरकार चलाउने र अल्पमतको विपक्षमा रहने र अल्पमतले सत्ता पक्षलाई चाहिँ वेटिङ गभर्नमेन्टको रूपमा चाहिँ सहयोग गर्ने, क्रिटिकल चाहिँ सपोर्ट गर्ने खालको तरिकाबाट जाने हामीले अभ्यास गर्दै आएको। अब त त्यो चाहिँ ठूलो दल, एउटा दल सत्ता पक्ष, अर्को दल प्रतिपक्षमा हुनुपर्नेहरु अहिले दुईटै सत्ता पक्षमा छन् र अहिले के एउटा भाष्य जबरजस्ती बनाइएको छ भनेर भन्दाखेरि अब प्रतिपक्षी चाहिँ एकदमै सानो र कमजोर भयो भनेर भनेछ हैन। प्रतिपक्षीले गर्ने भूमिकाले त्यहाँ एकजनाले पनि के गर्छ संसदमा र चाहिँ त्यो एकजना मात्रै प्रतिनिधित्व हुने पार्टीले पनि सडकमा चाहिँ कसरी जनपक्षीय मुद्दाहरुलाई चाहिँ उठाएको छ भन्ने खालको कुराहरु चाहिँ थुप्रै लोकतान्त्रिक अभ्यास गर्ने मुलुकहरु र लोकतान्त्रिक चाहिँ परिपाटी अवलम्बन गरेका चाहिँ मुलुकहरुले चाहिँ देखाइसकेका छन् र त्यो हामीले हेरि पनि रहेका छौं। तर अब हाम्रो देशमा चाहिँ रमाइलो कुरा के भयो भनेर भने ठूला ठूला चाहिँ शक्ति भएका सारै ठूलो धेरै संसद सदस्य भएकाहरु अहिले चाहिँ सत्तामा छन् अनि सत्तामा बसिसके पछाडी चाहिँ नि अब काले काले मिलेर खाऊ भाले भन्ने हिसाबले चाहिँ देवान देखिने त्यसरी जान थाल्नु हो। अब मन्त्रालयको बाडफाड शक्तिका आधारमा भनेर जस्तो एउटाले गृह मन्त्रालय लिने अर्कोले चाहिँ अर्थ मन्त्रालय लिने जस्तो देखि लिएर हैन कुन मन्त्रालय अलिकति चाहिँ आँखा लागेको मन्त्रालय हैन तथाकथित भन्ने शब्दमा चाहिँ मालदार मन्त्रालय यावत मन्त्रालयहरुका कुराहरु गर्दाखेरि जसरी भागवण्ड गरिएको छ यसबाट देखिएकै छ। त्यहाँ गर्ने किसिमको कामहरु चाहिँ त्यो सम्बन्धित पार्टीको मात्रै हुन्छ कि हैन दुईटै पार्टीको लागि चाहिँ त्यहाँनेर एक्सेस हुन्छ के हुन्छ यो भोलि हेर्न पर्ने खालको रहेछन्। तर ती जम्मै खालको कुराहरुले चाहिँ मैले अघि भने हैन ट्याक्क टुक्क मात्र हैन उहाँहरुको बिचमा ड्याङ्गडुङ्ग हुने खालको जब परिस्थिति आउँछ भनेर भने त्यतिबेला उहाँको चाहिँ अहिलेको सत्ता समीकरण भाङभुजा हुने खालको स्थिति पनि बन्न सक्छ। त्यो ड्याङ्गडुङ्गको चाहिँ संकेत चाहिँ छ नि तपाईहरुले अघि पनि भन्नुभयो हैन यो 3-4 महिना भनेको चाहिँ के अघिल्लो यो सरकार भन्दा पनि हामीले यही टेबलबाटै डिस्कस गरेका थियौं। हामीले फागुनमा यो असारको बजेट पछिको आसपासमा ढल्छ भन्ने नै हाम्रो आकलन थियो। हामीले जे डिस्कस गरेका थियौं त्यो चाहिँ देखियो नै हैन। अहिले तपाईसँग डाक्टर गंगालाल तुलाधरसँग गरिरहँदाखेरि एउटा कम्युनिस्ट पार्टी एउटा दाग्न लागेको राजनीतिज्ञ र पूर्व शिक्षा मन्त्री 8 महिनाको अनुभव हासिल गरिसकेको र अहिलेको यो फेरिफेरीको चाहिँ जहिले अस्थिर राजनीतिको आकलन त सजिलै गर्न सक्नुहुन्छ हैन। ठ्याक्कै भन्नुस् त अब यो नर्थ पोल र साउथ पोल मिसिएको छ यो असम्भव जस्तो भाछ यो अन्तर्निहित उद्देश्य पनि फरक छ भनि छ हैन। यसको आयु चाहिँ तपाईले देखेको चाहिँ कतिसम्मको देखिन्छ त? यो एमाले र कांग्रेसको दाबी त 84 को निर्वाचनसम्मै भनि छ। तपाईको पार्टीका प्रमुख सचेतकले अबको 4 महिना हो धैर्य गरौँ प्रचण्डजी भनेर उहाँलाई आश्वासन दिइरहनु भएको छ। पहिलो कुरा डाक्टर तुलाधरको आकलन चाहिँ के हो? मेरो आकलन चाहिँ के हो भने उहाँको बिचमा त्यो मध्यराति 12 बजेतिर चाहिँ एउटा डरलाग्दो खालको एउटा सम्झौता भएको छ भनेर बाहिर चर्चा छ। 7 बुँदे सम्झौता भएको छ भनेर भन्ने चर्चा छ। त्यो चर्चा मात्रै हो कि साँच्चै 7 बुँदे हो? हुन त यस्ता 7 बुँदे 4 बुँदे 12 बुँदे अनेक खालका बुँदेहरू विगतमा पनि भएका थिए हैन। झोक चलिसके पछाडी केपी कमरेलले त्यसलाई च्यातचुत पार्दिनु भएको छ विगतमा हैन। त्यो पार्ने अभ्यास भइसके पछाडी यो 7 बुँदे पनि कति दिनसम्म रहने हो? अहिले मैले भर्खरै के सुनेको छु भनेर भने उहाँहरुको बीचमा केपी ओलीजी सुरुको 1.5 वर्ष प्रधानमन्त्री हुने गरिकन सम्झौता भयो रे हैन। त्यसको चाहिँ अर्को दोस्रो किस्तामा चाहिँ शेरबहादुरजी चाहिँ चुनाव गराउने प्रधानमन्त्रीका रूपमा अर्को 1.5 वर्ष भनेर भन्नुभा भन्ने म सुन्दछु। तर आज बजार हल्ला के सुन्दै छु भनेर भने हैन 2 वर्षको निम्ति केपीजी प्रधानमन्त्री भएर उहाँकै मन्त्रीले कसैले भन्नुभयो भनेर भन्ने खालको पनि मैले सुनेको छु। देवेन्द्र दाहाल मन्त्रीले भन्नुभएको छ। यदि त्यो खालको कुरा हो भने त्यहीबाट सुरु भयो डाङ्गाडुङ्ग। अब चाहिँ नेपाली कांग्रेस पहिलो दल छ, नेकपा एमाले भन्दा ठूलो दल, नेकपा एमाले भन्दा धेरै शक्तिका साथ चाहिँ नि उ संसदमा छ। उले पहिलो चोटी त्यस्तो अवस्थामा पनि त्याग उसको के देखियो भनेर भने पहिलो चोटी कम्युनिस्टलाई प्रधानमन्त्री दिने, पहिलो चोटी केपी ओलीलाई प्रधानमन्त्री दिने, त्यो पनि 1.5 वर्ष हैन 2 वर्ष दिने खालको सम्झौता गरेको हो भनेर भने त्यो त्यागको चाहिँ मतलब त्यो नमनयोग्य त्याग हो त्यो हैन। आफू चाहिँ 1 वर्ष मात्रै खाने गरिकन चाहिने गर्नुभएको भए त्यो त्याग चाहिँ शेरबहादुरजीको चानेचुने त्याग होइन। तर त्यो 1 वर्ष पनि चाहिँ 2 वर्ष काम गरिसके पछाडी अथवा 2 वर्ष गर्न पाउने हो भने केपी ओलीजीले अर्को 1 वर्ष शेरबहादुरजीलाई दिनु होला र यसै पनि अन्दाज गर्न सकिन्छ। त्यसकारणले गर्दाखेरि उहाँहरुको बीचमा त्यति सहज छैन। हेर्नुस् एउटा खोलामा एउटा नदीमा धमिलो पानी भएको खोला मिसिएपछि त्यसको कति तलसम्म चाहिँ दुईटा खोला अथवा दुईटा नदी जस्तो गरिकन चाहिँ बगेको स्थिति देखिन्छ। मिश्रित हुनका लागि मिक्सचर हुनका निम्ति अन्तर्घुलित हुनका निम्ति कति टाइम लाग्छ। त्यसकारणले गर्दा नेपाली कांग्रेस र यो नेकपा एमालेको प्रेम र चाहिँ बिछोड भन्ने खालको कुरा हैन, शत्रुता र प्रतिद्वन्दिता भन्ने खालको कुरा हैन, प्रतिद्वन्दिता र मित्रता भन्ने खालको कुरा त्यो ओभरनाइट हुने खालको कुरा हैन, त्यसको रिजल्ट त्यसरी हेरिदैन। त्यसकारणले गर्दा अब 3-4 महिना हेरौँ न, 4 महिना हेरौँ हैन, 4 महिना हेरौँ। हस्, छोटो विश्राम लिन्छु। हजुर, छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी एमाले र कांग्रेस सम्मिलित यो सरकारले देशमा राजनीतिक स्थायित्व र सुशासन कति देला, प्रतिपक्षी दलले यो एमाले नेतृत्वको सरकारलाई कसरी हेरेको छ, आज हामी जान्ने प्रयास गरेका छौँ। हामीसँग आज नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव डाक्टर गंगालाल तुलाधर हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ। हजुर, धन्यवाद चन्द्रजी। हरेक कालखण्डमा बनेका केही मन्त्रीहरू निकै चर्चित हुने गरेका छन्। अलि अगाडि तपाईँहरू सम्मिलितै सरकार थियो होला, लालबाबु पण्डित पनि एकताका निकै चर्चित हुनुहुन्थ्यो। यो पिआर ग्रीन कार्ड होल्डरहरूलाई छानबिन गर्ने भनेपछि मन्त्री र सचिवहरू लगायत चाहिँ थर्कमान भएका थिए। कर्मचारी संगठन भन्ने एकताका थिए। गोकर्ण विष्ट ऊर्जामा अलि चर्चामा कमाएका थिए हैन। अहिले पछिल्लो सरकारको कुरा गर्दाखेरि यो प्रचण्ड सरकारमा सुमना श्रेष्ठको हल्ला अलि बढी नै थियो, राम्रो काम गर्न खोजेको युवा भन्ने थियो हैन। रवि लामिछानेको थियो अलिकति बढी विवादास्पद चर्चामा आए, उनले स्टन्ट मात्रै गरे, खासै रिजल्ट देखाउन सकेनन् भन्ने थियो। नारायणकाई श्रेष्ठ जो सादगी जीवनका राजनीतिज्ञ भन्थे, उनले छानबिन गर्ने भने आफ्नो माओवादी तर्फका नेताहरूलाई बचाउने, अर्को तर्फलाई हान्ने ढङ्गको गरे, त्यहाँ पक्षपात देखिन्थ्यो भनिन्थ्यो हैन। अब यो 22 सदस्यीय मन्त्रीमण्डलभित्र चाहिँ तपाईँले त्यस्ता आफैले राजनीतिज्ञको आँखाबाट हेर्दा चाहिँ चर्चामा आउन सक्ने, यसले चाहिँ गरी खाला है, यसले अलिकति नाम बचाउला भन्ने त्यस्तो केही लाग्छ देखिने अनुहारहरू? अब पूर्व शिक्षा मन्त्री भएको हैसियतले मैले अब शिक्षा मन्त्रीको कामको नेतृत्व हैन त्यसको जिम्मा लिनुभएको अहिलेको वर्तमान मन्त्री विद्या भट्टराईजीसँग अलि बढी म चाहिँ अब शिक्षामा चाहिँ आशा म किन गर्दछु भनेर भने म आफू मन्त्री भएका बेलामा पनि विद्या भट्टराईजी मसँग धेरै पटक विभिन्न समूहमा डेलिगेसनका रूपमा एकल सामूहिक रूपमा पनि मसँग भेट गर्नुभएको, सुझाव दिनुभएको, मलाई दाजु भन्नुहुन्छ। अब शहीद पत्नी वहाँ, अब मेरो साथीको बहिनी पनि हो हैन। अब स्वाभाविक रूपले विद्याजीले त्यो मन्त्रालय पाउने खालको कुरा, शिक्षा मन्त्रालय पाउने खालको कुरा चाहिँ मैले जायज ठानेको छु र उहाँबाट मैले के अपेक्षा पनि गरेको छु। यदि सुझाव र सल्लाह माग्नुभयो, सहयोग माग्नुभयो भने म सल्लाह र सुझाव दिन म तयार पनि छु। जस्तो सुमनाजीको कुरा तपाईले गर्नुभयो, सुमनाजीले मसँग पनि सरसल्लाह गर्नुभएकै हो, मैले सरसल्लाह दिएको पनि थिएँ र उहाँ अलिकति केही गरौँ भन्ने प्रकारकै होटोटी एउटा प्यासन भएको महिला नेत्री पनि हुनुहुन्छ र म त्यही कुराहरु चाहिँ विद्या भट्टराईजीसँग चाहिँ अलिकति अपेक्षा गर्दछु। हजुर, जहाँसम्म चाहिँ अर्थमन्त्री विष्णु पौडेलजीको कुरा छ, उहाँ आउनु भइसके पछाडि अर्थतन्त्रमा अलि जुन प्रकारको आशा चाहिँ जागृत भएको देखिएको छ त्यो सकारात्मक कुरा हो र उहाँलाई म शुभकामना दिन चाहन्छु। अझै उहाँले त्यस ढङ्गले चाहिँ राम्रो गर्नुभयो भनेदेखि हुन्छ होला। हजुर, हैन, दुईटा नाम चाहिँ यले मैले भन्नु पर्दा खास गरी मैले भने हैन। अब हिजोको मन्त्रीको कुराकानी गर्दा, गोकर्णजीको कुराकानी गर्दा, गोकर्णजीको क्याबिनेट र मेरो क्याबिनेट एउटै हो, म र गोकर्णजी एउटै चाहिँ क्याबिनेटमा थियौं। उहाँको अलिकति ज्यादा प्रचारमुखी काम थियो, त्यसकारणले गर्दा उहाँको नाम चर्चामा मान्छेले लिए, त म पनि त्यही क्याबिनेटको काम गर्ने खालको मन्त्री थिएँ। एकै दिनमा मैले 7 जना भिसी नियुक्ति गरेको हैन र मैले चाहिँ के भन्दाखेरि 4-5 वटा केही सुधारका चाहिँ कामहरू मैले गरेको कुरामा मलाई अहिले पनि गौरव बोध छ। त्यति बेला पनि चर्चाकै रूपमा मान्छेहरूले हेर्ने गर्दथे। तर अब तपाई जस्तो चाहिँ नि प्रचारका लागि सजिलो सहयोगी साथीहरू मसँग नभए कारणले गर्दा म त्यति धेरै प्रचारमा आउन सकिनँ हैन। होइन भनेदेखि चाहिँ मैले पनि त्यो गरेकै थिएँ। जहाँसम्म तपाईले लालबाबु पण्डितजीको कुरा गर्नुभयो, लालबाबु पण्डित त एउटा मन्त्री मात्रै हो, तर त्यसको अन्तर्यमा कोले कसरी काम गरे भन्नु होला भनेर भने त्यति बेलाको संसद सदस्य म थिएँ, संविधान सभाको सदस्यका हिसाबले राज्य व्यवस्था समितिको सदस्य पनि म थिएँ हैन। लालबाबुजीलाई त्यो खालको काम गर्नका निम्ति उहाँले चाहिँ जुन खालको निजामती ऐन संशोधन सम्बन्धी विधेयक र विभिन्न खालको चाहिँ प्रस्तावहरू लिएर संसदमा आउनु भएको थियो। त्यसको दफावार छलफल गर्ने क्रममा र सबभन्दा बेसी उहाँलाई चाहिँ नजिकबाट सहयोग गर्ने खालको हामी 4-5 जना सांसदहरु जसको नाम तपाईलाई थाहा पनि थिएन होला हैन, पछाडीपट्टि चाहिँ नि नेपथ्यमा को थिए त भन्दा हामी थियौं। अब हामीले उहाँलाई चाहिँ सफल बनाउन खोजेका हौं हैन, तर दोस्रो पटक उहाँ त्यति धेरै गर्न पनि सक्नु भएन। गोकर्णजीले पनि दोस्रो पटक चान्स पाउँदा त्यति गर्न सक्नु भएन। अब पटक पटक चान्स पाउनु भएको विष्णु पौडेलजीलाई मैले किन शुभकामना दिएको भनेर भने उहाँ भन्दा अगाडिका अर्थमन्त्रीहरू आएको दिन वा भोलिपल्ट वा 1-2 दिनको दिन यो यो चाहिँ शेयर बजारमा जुन खालको चाहिँ उत्साह देखियो त्यो अरुको पालामा देखिएन। बडी चाहिँ जनरल शर्मा र वर्षमान पुनकोमा धेरै डाउन भो भन्छ हैन, अब त्यस्तो पनि सुनिन्छ। त्यसकारणले गर्दा यो किन भइरहेको छ, यो पनि हामीले रहस्यमय कुरा छ है, हामीले बुझ्नुपर्ने हुन त। अब यो चाहिँ अर्थतन्त्रभित्रका कतिपय कुराहरू, अर्थशास्त्रका कतिपय कुराहरू हैन एकदम बुझ्न धेरै गाह्रो छ, कठिन छ पनि भनेर भन्छन्। तर अहिले प्रष्ट रूपमा चाहिँ नि एउटा मन्त्री आउँदा भत्तै बढ्ने वा चाहिँ उत्साहजनक चाहिँ स्थिति देखिने, एउटा अर्थमन्त्री आउँदाखेरि चाहिँ निराशाजनक खालको स्थिति देखिने हैन। राष्ट्र बैंक र अर्थ मन्त्रालय बीचको इक्वेसन हिजो नमिल्दा त्यस्तो भएको हो भनेर भन्ने खाल कुरा हो भने विष्णुजी र चाहिँ नि अहिले अब महाप्रसादजी को कम्बिनेसन र इक्वेसन अब मिल्यो र मिल्छ भनेर भन्ने खालको कुरामा पनि चाहिँ जुन अब अर्थमा अर्थतन्त्र चाहिँ चलायमान हुन सक्छ भन्ने जुन आशा जो पलाएको छ, हामीले त यसमा चाहिँ नि डाहा ईर्ष्याले भुतुक्क हुनुपर्ने कुरा होइन नि। बरु यसमा त हामीले शुभकामना दिनुपर्दछ, हामीले चाहिने हाई नै गर्नुपर्दछ। उहाँलाई सफलताको शुभकामना भन्छु म। हजुर, अहिले चाहिँ अर्थ बजार चाहिँ केही आशावादी भइरहेको छ हैन। जस्तो यहाँले 2-3 नाम लिँदाखेरि चाहिँ अर्को एउटा नाम चाहिँ जस्तो यो मन्त्रीमण्डललाई हेर्दाखेरि कोही 5 पटक भएका, कोही 4औं पटक प्रधानमन्त्रीकै कुरा छ, एकजना शरद सिंह भण्डारी भनी त 13-14 पटक पनि मन्त्री भइसक्यो, 17 चोटी भनेको छ कि जस्तो लाग्छ। जे होस् 13 देखि 17 पटक हैन। अब त्यहाँभित्रका चाहिँ 9-2 अनुहार चाहिँ नयाँ अनुहार पहिलो पटक चाहिँ मन्त्रीको अनुभव हासिल गरेको देखिन्छ। एउटा कांग्रेसको नाम पनि एउटा लिउँ न, अहिले हामीले एमाले मात्रै नाम लियौ हैन, कांग्रेसको एउटा प्रदीप पौडेल भन्ने एउटा नाम देखिन्छ। बद्री पांडे देखिन्छ हैन, जो चाहिँ विद्यार्थी संगठनबाट अध्यक्ष गर्न सकिन्छ, आशा गर्न लागेका भाइहरू हुनुहुन्छ। उहाँहरू के लाग्छ बद्री पाण्डेले स्वास्थ्यमा, प्रदीप पौडेलले स्वास्थ्यमा र बद्रीले चाहिँ पर्यटनमा के चमत्कार केही ल्याउन सक्नु होला? चमत्कार त म भन्दिनँ, चमत्कार त किनभने यो सरकारले ल्याउनै सक्दैन हैन। चमत्कार पर्यटनमा एउटा चमत्कार भने चाहिँ प्लेन ल्याउन सक्यो भने देशको लागि चाहिँ चमत्कारै हुन्छ के। हजुर, प्लेनको अभाव छ, प्लेन खरिद गर्न सक्दैनन्, अख्तियारले ठेगान लाउँछ कि भनेर सबै मन्त्री डराइरहेका छन्। जति पटक सरकारमा मन्त्री बने नि पर्यटन मन्त्रीहरू, उनीहरूले प्लेन खरिद गर्न चाहिँ आँटै गर्न सकेका छैन के। हजुर, अब ठिक छ। त्यसैले त अब यहाँ चाहिँ युवा अनुहार चाहियो भनेर भन्दाखेरि युवा अनुहार पनि उहाँहरूले दिनुभएको छ। विद्याजी युवा अनुहार हो हैन, प्रदीपजी युवा अनुहार हो, बद्रीजी युवा अनुहार हो हैन। यति मात्रै होइन, विद्यार्थी पृष्ठभूमिबाट आएका मान्छेहरूलाई दिउँ भनेर भन्ने हो भनेर भने पनि स्वाभाविक रूपले विद्यार्थी नेताहरू नै हुनुहुन्छ, उहाँहरू विद्यार्थी पृष्ठभूमिबाट आएको हो। मन्त्रालय पनि अब अलिकति चाहिँ राम्रो मन्त्रालय पाउनु भयो कि भएन त भन्दा काम गर्ने हो भनेदेखि चाहिँ असाध्यै राम्रो मन्त्रालय उहाँहरूले पाउनु भएको छ। निश्चय नै यहाँले भन्नुभएको कुरा सही हो। अब त्यसमा कति आँट गर्ने भन्ने खालको कुरा छ त्यसमा हैन। अब विकृति विसङ्गति हटाउनलाई पनि त्यत्तिकै चुनौती छ र त्यसमा पनि आँट गर्नुपर्छ बद्रीजीले हैन। स्वास्थ्य क्षेत्रको कुराकानी गर्दाखेरि प्रदीपजीलाई पनि त्यत्तिकै चुनौती छ हैन। विद्याजीलाई पनि चुनौती नभएको होइन, यो विश्वविद्यालयको व्यतिथि अनेक खालका चाहिँ यो खालका कुराहरू चाहिँ सुधार्नका निम्ति त्यत्तिकै चुनौतीपूर्ण छ। त्रिभुवन विश्वविद्यालयको जग्गाको इन्क्रोचमेन्टका कुराहरू र चाहिँ मतलब अतिक्रमित जग्गाहरू खोज तलास गर्ने भन्ने कुरासँग पनि यो सरकार ढल्नेर रहने कुरा रह्यो भनेर भन्ने चर्चा छ। यी सबै खालको कुराहरू चाहिँ विद्याजीलाई पनि त्यत्तिकै चुनौती छ। जहाँ चुनौती छ म त त्यहाँ अवसर पनि देख्छु हैन। चुनौती छ भनेर भने सम्बन्धित व्यक्तिहरूले त्यसलाई अवसरमा रूपान्तरण गर्न सक्छन् यदि उनसँग चाहिँ त्यस खालको भिजन छ भनेर भने हैन। स्वाभाविक रूपले म शुभकामना दिन्छु यी सबै खालका चाहिँ मन्त्री साथीहरूलाई, उहाँहरूले त्यो खालको चमत्कारिक कामहरू उहाँले गरेर देखाउन पर्दछ। त्यो गरेर देखाउनको लागि कति समय पाइयो भनेर भन्ने खालको कुरा म त्यति ठुलो रूपमा पनि लिन्न। मेरो पनि 8 महिना भन्दा बढी समयको त होइन नि, त्यो बीचमा मैले जे गर्न कोसिस गरेँ, म के एउटा दृष्टिकोण राखेर गर्थेँ त भनेर भन्दा गर्ने मान्छेलाई पनि एक दिन पनि पर्याप्त हुन्छ भनेर भन्ने सिद्धान्तबाट अभिप्रेरित भएर मैले गर्थेँ। र अहिले पनि म अहिले आउने मन्त्री साथीहरुलाई पनि त्यही सुझाव दिन चाहन्छु। हजुर, प्रदीप पौडेललाई पनि भाषणकलामा चाहिँ अलि स्टन्टबाजी गर्ने नै जस्तो देखिन्छ। सडक तताउन, मिडियामा अलि मिलाइ बोल्न जान्ने हैन, मासलाई सम्बोधन गर्न जान्ने युवामा देखिन्छ हैन। उनले सडकमा जुन विद्यार्थी आन्दोलन तताइरहेका थिए नि, त्यस्तै अब स्वास्थ्य मन्त्रालय अन्तर्गतको सुधार लिएर आएर स्वास्थ्यमा पहुँच पुर्याउनलाई, आम नागरिकको पहुँच पुर्याउनलाई उनले केही देखाउन सक्लान्? त्यो सडक तताउने र चाहिँ स्टन्टबाजी गर्ने जस्तो चाहिँ यो मन्त्री हुने खालको काम एउटै होइन। मान्छेलाई उस्तै लाग्न नि सक्छ। त्यो उस्तै लाग्ने भ्रममा पर्यो भने त्यो मान्छे असफल हुन्छ हैन। हिजो त्यहाँ गगन पनि थिए हैन, गगन पनि थिए हैन। एक प्रकारले गगनले चाहिँ आफूलाई सफल मन्त्री भनेर भन्नुहुन्छ, तर हामीले देख्दाखेरि चाहिँ उनी सफल होइनन्, त्यति सफल होइनन्। तर अहिले चाहिँ के भने नि त्यो गगनजीले जति बेला चाहिँ मन्त्रालय लिइरहेका थिए त्यति बेलाको परिवेश र अहिलेको परिवेश उस्तै हो कि होइन त भनेर भन्दा मलाई लाग्दछ स्वास्थ्य मन्त्रालयको यति बेलाको परिस्थिति भनेर भनेको प्रदीपजीको लागि अनुकूल स्थिति हो। हिजो कोभिडको बेलामा मन्त्री हुनेहरूलाई जति गाह्रो थियो हैन, त्यहाँ भानुभक्तजी गएका थिए, निर्विवाद फर्किन सकेनन् हैन। त्योभन्दा अगाडि गगनजी नै भनौँ हैन, बाहिर चाहिँ धेरै कुराका आधारबाट आवरणमा जे कुरा भए पनि उनी पनि निर्विवाद फर्किन सकेनन्। स्वास्थ्य बीमा चाहिँ राम्रै सुरु गरे भन्छ अनि त्यो खालको कुरा छ। एकाध कुराहरू त त्यसैले त हो नि, जीवनदायी खालको भूमिका मान्छेलाई दिने। एक दुईटा राम्रो काम गर्यो भने पनि त नेपाली जनता खुसी नै हुन्छन् हैन। नेपाली जनतालाई धेरै गुण लाउनु पर्दैन के, सानोतिनो कुराले गुण लाए हुन्छ। र अहिले प्रदीपजीलाई त्यो खालको चान्स छ। तर चाहिँ उहाँले चाहिँ सडक र मन्त्रालय दुईटा भिन्न कुरा हुन् भनेर सबभन्दा पहिला बुझ्नुपर्दछ। सडकमा गर्ने भाषण र मन्त्रालयमा गर्ने काम भनेको फरक भएको कुरा भनेर बुझ्नुपर्दछ। सडकमा भाषण गर्दाखेरिको त्यसको ओनरसिप उनले कति लिनुभयो, लिनु भएन, त्यसले कति फाइदा पुर्यायो, उहाँलाई यही ठाउँमा मन्त्री हुने ठाउँमा पुर्यायो होला, त्योसम्म भन्न सकिन्छ। तर उहाँलाई चाहिँ त्यो आफू मन्त्री भइरहेको छु भन्ने खालको कुरामा चाहिँ नि उहाँले बिर्सेर फेरि त्यति बेला पनि उहाँलाई चाहिँ विद्यार्थी नेताकै भ्रम भइरह्यो भनेर भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ नोक्सानदायी खालको भूमिका पनि हुनसक्छ। त्यस कारणले अब यस्तो बेलामा चाहिँ नि होइन, कम बोल्ने, काम चाहिँ धेरै गर्ने। हजुर, अब अलिकति यो शिक्षामै जाउँ न त होइन। शिक्षा चाहिँ अलिकति चुनौतीपूर्ण नै रह्यो। हाम्रा भएका विश्वविद्यालयहरू पनि सङ्ख्यात्मक रूपमा धेरै छ, नतिजा चाहिँ खासै दिन सकेको छैन भन्ने छ। अर्को हाम्रो शैक्षिक क्यालेन्डर लगायतका चाहिँ समयमै एक्जाम नहुने, रिजल्ट नहुने, अनिखेरि विद्यार्थीहरू एकदम पिल्सिन पर्ने, 2 वर्षको कोर्स 4 वर्ष, 4 वर्षको कोर्स 6 वर्ष जस्तो अहिले देखिरहेको अवस्था छ। विदेश पलायन हुने युवाहरूको सङ्ख्या बढेको छैन। विद्या भट्टराईलाई एउटा चाहिँ त्रिभुवन विश्वविद्यालयको जमिन सुरक्षित गर्नु पनि एउटा चुनौती देखिन्छ। अर्को विश्वविद्यालयलाई नतिजा देखिने गरी सञ्चालनमा ल्याउनु पनि चुनौती देखिन्छ, किनभने विद्यार्थी घटिरहेको अवस्था देखिन्छ होइन। एउटा सामान्य कानुनमै व्यवस्था भएको अनिवार्य निःशुल्क शिक्षा भनिन्छ, जुन यो माध्यमिक तहको शिक्षालाई निःशुल्क गर्ने भनिन्छ, त्योसम्म पनि अहिलेसम्म कार्यान्वयनमा आउन सकेको छैन। अहिले चाहिँ 1 महिनाभित्र ऐन कार्यान्वयनमा ल्याउँछु भनेर उहाँको प्रतिबद्धता देखिन्छ। यो संसदीय समितिमा उहाँले बोलिरहनु भएको छ पहिलोचोटि होइन। शिक्षा मन्त्रीमाथि आउन सक्ने चुनौती र अलिकति जनतालाई प्रभाव पार्न सक्ने, पढ्नकै लागि नेपाली रुपियाँ विदेश पलायन हुन नपर्ने अवस्था ल्याउन चाहिँ विद्या भट्टराईले ध्यान दिनुपर्ने चाहिँ केमा जस्तो लाग्छ? तपाईँ शिक्षा मन्त्री नै भएको भएर विद्या भट्टराईले ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेर भने हामीले धेरै ठुलो मेहनत गरेर झन्डै 8 महिना जस्तो लगाएर, 2टा सरकारको पालामा गरेर 8 महिना जति लाग्यो होला। दोस्रो सरकारको पालामा गिरिराज मणी पोखरेलजी शिक्षा मन्त्री भएको बेलामा, अर्थात् प्रधानमन्त्री चाहिँ केपी ओलीजी नै भएको बेलामा जुन 5 महिना कति दिन लगाएर हामीले एउटा राष्ट्रिय शिक्षा नीति बनाएका छौँ, त्यो राष्ट्रिय शिक्षा नीतिको पेजकै कुरा गर्ने गर्दा मलाई सम्झना भएसम्म त्यो 498 पेजको ठुलो दस्तावेज चाहिँ हैन त्यो शिक्षा मन्त्रीको टेबलमै रहने गरिकन त्यहाँनिर शिक्षा मन्त्रालयमा अहिले सुरक्षित छ। सुमनाजीले चाहिँ यहाँभन्दा अगाडिको शिक्षा मन्त्रीले एउटा के हिम्मत चाहिँ गर्नुभयो भनेर भने त्यति बेलाको प्रधानमन्त्री सम्मान्य केपी ओलीजीले त्यसलाई सार्वजनिक गर्न नमान्नु भएको दस्तावेज हैन, के मान्छेहरूको चाहिँ त्यो चाहिँ उक्साहटमा त्यसलाई सार्वजनिक नगर्नु भएको दस्तावेज चाहिँ सुमनाजीले सार्वजनिक गरिदिनु भयो। त्यो हामीसँग सल्लाह गरेरै गर्नुभएको कुरा हो। हामीले सार्वजनिक गरौँ भनेर हामीले पूर्व शिक्षा मन्त्रीका हैसियतले गिरिराज मणी पोखरेलजी र मैले उहाँलाई सल्लाह दिएकै हौँ। त्यो शिक्षा नीति बनाउने कार्यदल में सामेल भएका सबै जसो सदस्यलाई उहाँले बोलाउनु भएर सोध्नु भएको थियो। हामीले त्यसलाई सार्वजनिक गरौँ भनेर भन्यौ, हामीले उहाँले त्यसलाई सार्वजनिक गर्नु भएको छ। त्यो सार्वजनिक भइसकेपछि अब उहाँको टेबलमा मात्र हैन, शिक्षा मन्त्रीको टेबलमा मात्र हैन, राष्ट्रिय शिक्षा नीति अब प्रत्येकको चाहिँ हात हातमा छ भनेर बुझ्दाखेरि भयो। अब हामीले त्यो अनुमान गरौँ, त्यो अनुमान गर्ने हो भनेर भने अब शिक्षा अहिलेको शिक्षा मन्त्रीको निम्ति सुवर्ण अवसर भनेर भनेको चाहिँ त्यो चाहिँ के भन्दाखेरि शिक्षा नीतिलाई राष्ट्रिय शिक्षा नीति 2075 त्यसलाई चाहिँ के भन्दाखेरि त्यसलाई बाइबलको रूपमा मानेर हुन्छ कि त्यसलाई कुरानको रूपमा मानेर हुन्छ कि त्यसलाई गीताको रूपमा मानेर हुन्छ कि उहाँको चाहिँ बाइबल भनेर भने पनि गीता भने पनि कुरान भने पनि जे भने पनि त्यो चाहिँ के भने नेपालको शिक्षालाई एउटा गति दिनका निम्ति अहिले सुधार गर्नका निम्ति हैन सर्वांगीण त्यसको क्षेत्रमा चाहिँ नयाँ आयाम थप्नका निम्ति चाहिँ त्यो राष्ट्रिय शिक्षा नीतिले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ र त्यो शिक्षा नीति बमोजिम उहाँ प्रत्येक पाइला उहाँले चाहिँ त्यो नीति अनुसार चाहिँ चाल्न सक्नुभयो भने उहाँ एउटा सफल, हामी सबैभन्दा पूर्व शिक्षा मन्त्रीहरु हैन कोही कोही सफल पनि भए होलान् तर सबै पूर्व शिक्षा मन्त्रीहरु भन्दा सफल शिक्षा मन्त्री चाहिँ वर्तमान शिक्षा मन्त्री हुन सक्ने म सम्भावना देख्छु। त्यो राष्ट्रिय शिक्षा नीति त्यति राम्रो बनेको छ, त्यति सर्वपक्षीय प्रतिनिधि राखेर बनेको विज्ञहरु शिक्षाविद्हरु पार्टीका प्रतिनिधिहरु पनि छन् हैन, पार्टीका प्रतिनिधिहरु भनेर के देखिने पार्टीका प्रतिनिधिहरु छैनन् तर पार्टीको प्रतिनिधित्व हुने गरिकन चाहिँ जस्तो अब म त्यति तत्कालीन नेकपा एमालेबाट प्रतिनिधित्व थिए भनेर भने स्वयं गिरिराज मणी पोखरेल चाहिँ माओवादीको तर्फबाट हुनुहुन्थ्यो, स्वर्गीय धन्नाम पौडेलजी चाहिँ त्यसमा चाहिँ पूर्व शिक्षा मन्त्रीका हैसियत र माओवादी पार्टीको तर्फबाट हुनुहुन्थ्यो। अब म एक दुई जनाको मात्र यसरी नाम लियो भने त्यसमा एक्सपर्टहरु विद्यानाथ कोईराला जस्ता खालका, मिनबहादुर विष्ट जस्ता धेरै खालका चाहिँ विज्ञहरु पनि हुनुहुन्थ्यो। त्यति मात्र हैन ५ महिना लगाएर चाहिँ अनेक विज्ञहरुसँग पटक पटक छलफल गरेर देशैभरि दौडा गरेर विभिन्न स्टेक होल्डरसँग सरसल्लाह गरेर त्यसले कस्तो प्रकारको चाहिँ नि अब गति पैदा गर्ने हो त शिक्षामा भनेर भन्ने खालको चाहिँ त्यसले एउटा ऐनाको रूपमा त्यसले काम गरेको छ। त्यो हेर्नुहोस्, त्यो अनुसार चल्नुहोस् भनेर म वर्तमान शिक्षा मन्त्रीजीलाई म त्यो अनुरोध गर्दछु। दोस्रो अनुरोध भनेर भनेको के हो भनेर भने संविधानले नै जब मुलुकको चाहिँ हाम्रो राज्य व्यवस्था समाजवाद उन्मुख राज्य व्यवस्था हुने भनेर भनिसके पछाडि सम्पूर्ण त्यही दिशातिर उन्मुख हुन्छ र हाम्रो शिक्षा पनि कस्तो त भन्दा समाजवाद उन्मुख हुनु पर्यो हैन। हामीले दृष्टिकोण त्यही दृष्टिकोणबाट शिक्षा नीति बनाएका छौं र संविधानले पनि त्यही ओरिएन्ट गरेको छ, त्यही दिशातिर चाहिँ निर्देशित गरेको छ हामीलाई। हो त्यो निर्देशन भन्दा त्यो मार्गदर्शन भन्दा संविधानले देखाएको बाटो भन्दा अहिलेको शिक्षा मन्त्रीले दायाँ बायाँ हिड्न कोसिस गर्नै हुन्न। उहाँले त्यो चाहिँ नि दायाँ बायाँ हिड्न कोसिस गर्नुभयो भनेदेखि त्यो डिट्र्याक हुने र उहाँ असफल हुने दिशातिर जानुहुन्छ। तर उहाँ चाहिँ त्यसै अनुसार जाने खाल कुरा हो भने उदाहरणको लागि हाम्रो अहिलेको शिक्षालाई केसँग जोड्नु पर्यो त भन्दा सिपसँग जोड्नु पर्यो हैन। सिपलाई श्रमसँग जोड्नु पर्यो, श्रमलाई रोजगारीसँग जोड्नु पर्यो, रोजगारीलाई उत्पादनसँग जोड्नु पर्यो, उत्पादनलाई समृद्धिसँग जोड्नु पर्यो र अनि समृद्धि आउँदाखेरि मात्रै समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना पूरा हुन्छ। त्यस्तो अवस्थामा मात्रै समाजवाद उन्मुख शिक्षाको कुरा गर्न सकिन्छ। सबभन्दा पहिला यो दर्शनबाट, यो सिद्धान्तबाट, यो प्रिन्सिपलबाट, यो फिलोसोफीबाट अहिलेको चाहिँ शिक्षा मन्त्री गाइडेड हुनु पर्यो र त्यो अनुसारले गाइडेड भएपछि अनि यहाँले भन्नुभएको जुन खालका व्यथितिहरू अन्त्य गर्नका निम्ति पनि उहाँलाई एउटा गोल्डन चान्स, सुनौलो अवसर चाहिँ के छ भनेर भने त्रिभुवन विश्वविद्यालय सबभन्दा व्यथितिको थलो र व्यथितिको थुप्रो रहेको विश्वविद्यालय काहीँ हो भनेर भने त्यो त्रिभुवन विश्वविद्यालय हो। तर त्रिभुवन विश्वविद्यालय नै यस्तो विश्वविद्यालय हो, हामी सबैको माओ विश्वविद्यालय हो, हामी सबैले पढेको विश्वविद्यालय त्यही हो हैन। हामीले सबैले चाहिँ के भन्दाखेरि शिक्षा प्राप्त गरेको र डिग्री हासिल गरेको विश्वविद्यालय त्यही हो र आज जुन जुन व्यथिति त्यहाँ छ र त्यो व्यथिति सुधार गर्न भनेर चाहिँ जुन तरिकाले भिसी नियुक्ति भयो हैन, भिसी नियुक्ति भयो, जुन तरिकाले रेक्टर र रजिस्ट्रार नियुक्ति भएको छ, ती रजिस्ट्रार भिसी रजिस्ट्रार रेक्टर नियुक्ति भइसकेको सन्दर्भमा अहिलेको शिक्षा मन्त्री आउनुभएको छ हैन। हिजोको शिक्षा मन्त्रीले कमसेकम पनि त्यो चाहिँ अतिक्रमित जग्गाहरू लिनका निम्ति चाहिने जे खालको पहल कदमी गर्नुभयो त्यो अधुरो छ हैन। त्यसलाई निरन्तरता दिने हिसाबले चाहिने अहिले त्यहाँ कोसिस गर्नुभयो भनेर भने त्यहाँ भएका व्यथिति र विसङ्गतिहरूलाई हटाउनका निम्ति उहाँ आफै पनि चाहिने उपप्राध्यापक हो, विद्याजी आफै पनि हैन। उपप्राध्यापकको हिसाबले चाहिने मसँग कतिपल्ट भेट गर्नु भएको छ भनिसकेपछि उहाँले त्यसमा कति कुराहरू चाहिँ गर्न सक्नुहुन्छ। यो चाहिँ कुराहरू चाहिँ अहिले तपाईको कार्यक्रम मार्फत त म धेरै कुरा भन्न सक्दिन। स्वयं विद्याजीले चाहिने ल गंगादाई हैन हरेक हिसाबले उनले मलाई चाहिने भेट्न सक्छिन् र चाहिँ नि सुझाव लिन सक्छिन् र त्यो हिसाबले गर्नुभयो भने म एनी टाइम सुझाव दिन सकिहाल्छु। उहाँलाई यदि सफलतामा पुग्ने हो भने यी चाहिँ गर्नुपर्ने भन्ने यहाँको सुझाव हैन? अघिल्ला शिक्षा मन्त्रीहरुले जुन थालन गरेका कुराहरुलाई पछिल्ला शिक्षा मन्त्रीहरुले चाहिँ अवलम्बन गर्ने या कार्यान्वयन गर्ने त्यो विगतमा देखिन्छ कि देखिदैन? देखिदैन। देखिदैन है? देखिदैन। मैले गरेका कामहरु म पछाडीका शिक्षा मन्त्रीहरुले भत्ताभुङ्ग पार्ने काम भन्दा अरु के पनि गरेनन्। अनि तपाईले चाहिँ तपाई भन्दा अगाडिका शिक्षा मन्त्रीले थालेको मैले के राम्रो कामहरुलाई कोशिश गरे, त्यति मात्र हैन पूर्व शिक्षा मन्त्रीहरुलाई मैले बोलाएर भेटेर कुराकानीहरु गरेर उहाँहरुको सुझाव सल्लाह लिएर अगाडि बढ्न कोशिश गरे। हजुर, अघि यहाँले एउटा कुरा भन्नुभएको थियो, हामी समयको अन्तिममा पनि छौं, यो सरकार बन्नुको अन्तर्निहित उद्देश्य फरक छ, बाहिर चाहिँ संविधान संशोधन र राजनीतिक स्थायित्व छ भन्नुभएको छ नि यहाँले, अन्तर्निहित लुकेको उद्देश्य चाहिँ के हुन सक्छ? अब त्यो यो कार्यक्रम मार्फत त्यो भनौं कि नभनौं भन्नुहुन्छ कि हुन्न हैन, तर चाहिँ के भने नि अनुमानका भरमा त्यस्ता खालको कुराहरु गर्ने कुरा भएन। यो चाहिँ देखाउनका निम्ति मात्रै उहाँहरुले संविधान संशोधनको कुरा गर्नुभएको हो रे भन्छन्, मैले सुनेको कुरा गर्न खोजे चाहिँ के रे त? अब गर्न खोजेको के भनेर भन्दाखेरि अब चाहिँ सत्ताको बाँडफाँड गरेर दुईटा ठूला दलहरु हैन, दुईटा ठूला दलहरुलाई सानो दलहरुले चाहिँ हैन बेला बेला असाध्य डिस्टर्ब गरिराखे, अप्ठ्यारो पारिराखे, इनेरलाई चाहिँ के भने पाखा लगाएर अब मिलेर खानुपर्ने हो नि, दुईटा ठूला दलले मिलेर खाऊ न, केलाई चाहिँ लाज मानिरहने हो, मिलेर खाऊँ भनेर भन्ने हिसाबले नै उहाँहरुले गर्नु भएको हो। अब यस्ता आरोप त अनेक खालका मैले सुनेको छु हैन, मैले सुनेको छु, म त्यो तपाईको कार्यक्रम मार्फत भन्न चाहन्न, त्यो भन्नु पनि हुँदैन। तपाईहरुले प्रतिपक्षमा बसेर पनि नभने कहिले भन्नुहुन्छ? हैन, प्रतिपक्षमा सत्तापक्षमा बसेर नमिल्ने जस्तो उदाहरणको लागि संविधान संशोधन गर्दाखेरि चाहिँ कति चाहिन्छ मत भन्ने कुराको त हिसाब त गर्नु होला, त्यतिको गणित त उहाँहरु जान्नुहुन्छ, त्यो म्याथमेटिक्स उहाँहरुलाई आउँछ हैन। अब त्यो त निश्चित रूपमा दुई तिहाई तल र माथिका पनि कुराहरु छन्, दुईटै सदनका कुराहरु पनि छन्, यी सबै खालका कुरालाई यो संविधानविदहरुले पनि अब यसका बारेमा अनेकौं कुरा गर्लान्, तर त्यो कुराहरु भन्दा पनि उहाँहरुले अहिले नै देखाउनु भयो। तपाईले एउटा कुरा अघि नै सुरुमा मलाई भन्नुभएको थियो, यो सरकार बनाउँदाखेरि नै उहाँहरुले पूर्णता त दिनुभयो, नम्बर अफ क्याबिनेट मेम्बर हैन कति बनाउने 22 पुर्याइदिने, ड्याङ्गै पहिलो घासमा चाहिँ सबै गर्ने, तर ढुङ्गा कामिसियो भनेर भने यो समावेशी भएन भन्ने छ। दलितहरुको तर्फबाट चाहिँ भयंकर ठूलो आवाज निस्किरहेको छ हैन, चाहिँ अरु किसिमको चाहिँ ठाउँहरुबाट पनि आवाज निस्किरहेको छ। जब यो आवाज निस्कन्छ भनेर भने संविधान संशोधन केका लागि? संविधान संशोधन चाहिँ अहिलेको समानुपातिक पद्धति हटाउनका निम्ति र चाहिँ नि जुन समानुपातिक जो सहभागिता समावेशी जो सहभागिता छ त्यसलाई चाहिँ हटाउनका निम्ति त्यसलाई चाहिँ खारेज गर्नका निम्ति त्यो गर्न खोज्नु भएको हो भनेर भने हैन, पाइसकेको शक्ति, पाइसकेको अधिकार, अभ्यास गरिसकेको अधिकार चाहिँ जसले त्यो अधिकारको अभ्यास गरेका छन् र ती अभ्यस्तहरूले त्यति सजिलै छोड्लान् जस्तो लाग्दैन। त्यस कारणले गर्दाखेरि यदि संविधान संशोधनको एजेन्डा हो भनेर भने पनि कुन उद्देश्यका लागि? जस्तो निर्वाचन पद्धति महँगो भयो हैन, निर्वाचन पद्धति बोझिलो भयो, निर्वाचन पद्धति बोझिलो र महँगो भएको कारणले गर्दा असल जनताका इमानदार मान्छेहरु चाहिँ प्रतिनिधि नहुने खालको स्थिति बन्यो। महँगो चुनाव प्रणालीले गर्दा धनी पुँजीपतिहरु, दलाल पुँजीपतिहरुले चाहिँ के भन्दाखेरि चुनाव जित्ने र उनीहरुले चाहिँ श्रमजीवी वर्गमाथि शोषण अन्याय अत्याचार गर्ने खालको परिपाटीलाई झन् जिउँदो राख्ने खालको परिस्थिति भयो भन्ने कुराबाट, त्यो हुटुटीबाट, त्यो प्यासनबाट चाहिँ उहाँले संविधान संशोधन गर्नुभएको भए आउला नि त छलफलमा। त्यस्तो छलफल हुने खालको कुरामा हामी प्रतिपक्षमा छौं नि त, बडो जिम्मेवार, रचनात्मक हैन, कन्स्ट्रक्टिभ हैन, हामी चाहिँ अपोजिसन भएर हाम्रो भूमिका निर्वाह गरौँला नि हैन, त्यो भन्दा फरक ढंगले जानुभयो भनेदेखि त सधैँछ हामीले। यहाँले अन्तर्निहितको अझ अर्को कुरा खोल्नु होला कि भने अझै खोल्नु भएन, पछि काहीँ खोल्नु होला तपाईहरुले हैन। मैले देखेको चाहिँ एउटा चाहिँ यो प्रचण्ड, नेकपा एकीकृत समाजवादी पार्टी र रासोपालाई चाहिँ बाहिर किनारमा पार्नुमा र कांग्रेस एमाले एकै ठाउँ उभिनुमा चाहिँ अब आगामी दिनहरुमा प्रचण्ड नेतृत्वको माओवादी पार्टी र माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीलाई अब उठ्नै नसक्ने गरी जमिनमा भासिदिने, एमालेको डिजाइनमा कांग्रेसको समर्थनमा भन्ने पो आइरहेछ त। अब त तपाईको पार्टीको त भविष्य नै अब 84 पछि त शून्यमा झर्ने हो कि भनिन्छ हैन, टु पार्टी सिस्टममा जाने रे उहाँहरु, त्यही भएर मैले काले काले मिलेर खाऊ हाले भनेको अन्तर्य त्यही हो। हैन यदि त्यो खालको कुरा हो भने देखि उहाँको निम्ति धेरै महँगो पर्ने छ। त्यो हामी समाप्त होला, उहाँहरुले समाप्त पार्न सक्नुभयो भने हामी समाप्त पनि भइदिउँला, तर हामी समाप्त त्यतिकै कसैले चाहिने इशाराका भरमा चुडकीका भरमा समाप्त पारेर समाप्त हुने जात र त्यो खालको कुरा होइन। नेकपा एमालेसँग विद्रोह गरेर आएर बनेको हाम्रो चाहिँ शक्ति हो र यो शक्तिलाई कसैले पनि नजरअन्दाज नगरे हुन्छ, हैन यसलाई कम नठाने हुन्छ। जहाँसम्म माओवादीको कुरा छ, माओवादीका कुराहरु पनि हिजो शस्त्र युद्ध को 10 वर्षे जुन खालको परिवेशबाट उ राष्ट्रिय राजनीतिमा आएको हो, त्यो राष्ट्रिय राजनीतिमा आउँदा अथवा राष्ट्रिय राजनीतिमा आउनका निम्ति जुन खालको परिस्थिति हो त्यो परिस्थितिलाई नजरअन्दाज गर्न मिल्दैन। त्यसै भएको हुनाले सम्मान गर्ने जहाँसम्म ठाउँ छ हैन, उचित ठाउँ सम्मान गर्नु पर्यो। जहाँसम्म टु पार्टी सिस्टममा जान खोजेको र अरु सबैलाई चाहिँ नामियामेट गर्न खोजेको हो हैन, थ्रेसहोल्डकै आधारमा पनि नामियामेट गर्न खोजेको हो भने त्यो उनीहरुको निम्ति महँगो हुन्छ। एमालेको डिजाइन नै माओवादी र एकीकृत समाजवादीलाई अब शून्यमा राख्ने भन्ने छ नि, अब यो पार्टीको भविष्य चाहिँ सिद्धिन्छ। त्यो उहाँहरुले गरेको चाहिँ नि यो सत्ताको समीकरणको खेल पनि त्यही नै हो भन्छन्। अब त्यो अभ्यास त्यतातिर चाहिँ लक्षित छ, तर त्यति सजिलो छैन त्यो गर्न। र उहाँहरुलाई त्यो गर्न थाल्नु भयो भने आफू ऐनाको घरभित्र बसेर अर्कालाई ढुङ्गा हान्न खोज्नु भने उहाँहरुकै हालत के हुन्छ त्यो हेर्दै जानु होला। अब तपाईका पार्टीका सांसदहरुलाई बचाउन गाह्रो छ, अब एमाले प्रवेश गर्छन् धमाधम भन्छन्। अब त्यसरी पनि मान्छेले चर्चा गरेछ त्यो सजिलो छैन, न संवैधानिक हिसाबले पनि सजिलो छ, न चाहिँ मतलब निर्वाचन कानुनका हिसाबले पनि सजिलो छ, न चाहिँ के भन्दाखेरि एउटा एथिकल भ्यालुज भन्छन् नि, नैतिक मूल्य आदर्श आदि इत्यादि हिसाबले पनि त्यसलाई सजिलो छ। त्यो केही पनि सजिलो छैन। र दोस्रो कुरा कांग्रेसकै साथ लिएर हैन 88 सीट भएको कांग्रेस, शक्तिशाली कांग्रेसलाई साथ लिएर हैन 2 वर्ष खाने र त्यो भन्दा पनि बढ्ता खाने हिसाबले चाहिँ नि पर अहिले स्वयं केपीजी लाग्नु भएको छ भन्ने चर्चा सुनिन्छ भनेर भने हाम्रो 10 जना लिएर गएर उहाँलाई त्यो के हुन्छ र बेकार, त्यता पनि जानु होला जस्तो लाग्दैन मलाई। 10 जना त लिएर जान्न होला, 5-6 जना चाहिँ लिएर जानु होला। कोशिश उहाँले गर्नु भएको छ भनेर भन्ने खालको कुराहरु छ, तर त्यो कोशिश त्यति सजिलो छैन। उहाँ त्यो गरिरहँदाखेरि हैन भइको टिप्न खोज्दाखेरि पोल्टाको पोखिन्छ भन्ने खालको कुरालाई पनि उहाँले हेक्का राख्नु पर्दछ, विगतमा के भएको छ भनेर हेक्का राख्नु पर्दछ। भन्छे पर्यो भने तपाईं नेकपा एमाले अझै चोटाइदिने भन्नेमा पनि हुनुहुन्छ। अब त्यसरी त चाहिँ उहाँहरुलाई किन अहिले नै म चाहिँ भइको टिप्न खोज्दा पोल्टाको झर्ला भनेपछि त स्वाभाविक रूपले त्यो त्यहाँ खालको रहन्छ, किनभने त्यहाँनेर असन्तुष्टि छन्। केपी ओलीजीसँग चाहिँ असन्तुष्ट मान्छेहरुलाई हामीलाई पनि थाहा छ, रातो दिन त्यहाँनेर के चर्चा भइरहेको भन्ने कुरा पनि थाहा छ। त्यतिबेलाका 10 भाइ मात्र होइन, 10 भाइ मात्र होइन, आफ्नै भित्रका पनि चाहिँ केपी भित्रका पनि केपी कमिटी भित्रका नि प्रिय पात्रहरु मध्येमा पनि कति असन्तुष्टि छ भन्ने कुरा नि थाहा छ। अहिले मन्त्रीमण्डल कसरी गठन हुँदा भयो र मन्त्रीमण्डलमा मान्छेहरु कसरी पठाइएर त्यसले के खालको परिणाम ल्याछ भन्ने कुरा नि सब थाहा छ। त्यसकारणले अर्कालाई चाहिँ मैले भनिहाले, यति मात्रै भन्छु म, आफू ऐनाको घरमा बसेर अर्कालाई ढुङ्गा हान्न हुँदैन। हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव एवं पूर्व शिक्षा मन्त्री डाक्टर गंगालाल तुलाधरसँग अहिलेको समसामयिक राजनीतिक विषयवस्तुको बारेमा हामीले जान्ने प्रयास गर्यौं। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौं। नमस्कार।